नमस्ते म नेपाली मेरो नेपाल ना कुनै बास ना कुनै तर्क बनाउनु छ देश आफ्नै पौरखले न झुकाउनु छ कसैका सामु शिर न फैलाउनु छ कसैका सामु हात यो हो म नेपाली 32 वर्ष लामो आन्दोलनको यो दोस्रो आमरण अनसनको आज 9 सत्याग्रहीहरूको मनोबल बढाउन र समर्थन जुटाउनका लागि बेलायत स्थित सम्पूर्ण संगठनहरूले साथ दिएर र्याली गरे आज बेलायती प्रधानमन्त्रीको कार्यालय अगाडि त्यो पनि आज यहाँहरूलाई हामी देखाउँछौँ त्यसै गरी आज नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाजीले पशुपति शमशेर राणा राप्रपाका अध्यक्ष ज्यूलाई भेटेर जानकारी दिए कि भोलि बिहान क्याबिनेट बैठक बसेर सत्याग्रहीहरूको माग पुरा गर्नको लागि गर्नुपर्ने सम्पूर्ण निर्णय गरी जति सक्यो छिटो यथाशीघ्र आमरण अनसन तोड्न लगाउने बाचा गरेका छन्। सो कुरा हामीलाई पशुपति शमशेर जङ्गबहादुर राणाजीले प्रधानमन्त्रीसँगको भेटपछि बाहिर आएर बताउनु भयो। हेरौँ उहाँले के बताउनु भयो त। भर्खर तपाईँले प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो, यहाँले धेरै बुझ्नु भएको छ गोर्खालीहरूको बारेमा, किनकि हजुरको एजुकेसनदेखि लिएर धेरै कुरासँग जोडिएका छन् गोर्खालीहरू। यहाँले नै सबैभन्दा पहिले सुरु गर्नुभएको सङ्गठन यतिमा सबैभन्दा बढी यही गोर्खालीहरू हुनुहुन्छ है। त्यसले गर्दाखेरि आज त गम्भीर रूपमा तपाईँले भेट्नुभयो प्रधानमन्त्रीज्यूलाई, उहाँसँग कुन कुन विषयमा कुरा गर्नुभयो? मैले के कुरा गरेँ भने मुख्य कुरा नेपाल सरकार र ब्रिटिस सरकारको बिच यो ब्रिटिस गोर्खाको समस्याबारे गम्भीर छलफल हुनुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यूले ब्रिटिस सरकारसित हामी कुरा गर्न प्रतिबद्ध छौँ र यस विषय हामी प्रतिबद्ध भएको कुरा क्याबिनेटद्वारा हामी भोलि जानकारी गराउँछौँ र साथसाथै त्यही आधारमा हामी सरकारले व्यक्त गरेको प्रतिबद्धताको आधारमा हङ्गर स्ट्राइक तोड्नलाई ब्रिटिस गोर्खालाई हामी एपिल गर्छौँ भनेर भन्नुभयो। सबै कुरा त अब यो चाहिँ सान्दर्भिक कुरा भयो, प्रधानमन्त्रीसित के कुरा भयो मैले बयान दिने कुरा हो। जस्तो अफगानिस्तानकोमा आज हजुरले विज्ञप्ति निकाल्नु भएको थियो, त्यो पनि गम्भीर विषय थियो। अब अफगानिस्तानको विषयमा चाहिँ अहिलेको अवस्था अत्यन्त नाजुक र क्रिटिकल छ मैले, तर वास्तवमा यो परिस्थिति जसले अफगानिस्तानको इतिहास पढेको छ उसले देख्छ कि जुनै पनि विदेशी त्यहाँ गएर लडाइँ गर्न खोज्यो भने हार्छ। त्यो अहिले होइन, एकचोटि एलेक्जान्डरले हमला गरे बेलामा सफल भएको थियो, एलेक्जान्डर पछि कोही पनि अफगानिस्तानमा गएर सफल भएका छैनन्। बेलायतले हिन्दुस्तानमा साम्राज्य भएको बखत एउटा पुरा आर्मी त्यहाँ पठाउँदाखेरिमा जम्मा एकजना मान्छे फर्किएको छ इतिहास, त्यसैले यो आश्चर्यको कुरा होइन। हजुरलाई विश्वास लाग्छ आज प्रधानमन्त्रीज्यूले जुन गोर्खालीहरूको विषयमा भोलि जुन हङ्गर स्ट्राइक तोड्नको लागि गर्नुपर्ने सम्पूर्ण कदम चाल्छु भन्ने कुरा उहाँले चाल्नुहुन्छ? यो शङ्का गरेको मात्रै, हामी शङ्का गर्ने धेरै भइसकेका छौँ, त्यही भएर त्यो शङ्का मात्रै व्यक्त गरिदिएको मैले। शङ्का व्यक्त नगरौँ। थ्याङ्क यू सर। त्यसै गरी राप्रपा कमल थापाका पूर्व प्रवक्ता रबिन चामी, उनी पशुपति शमशेर जङ्गबहादुर राणाजीसँग प्रधानमन्त्री कार्यालयमा सँगै हुनुहुन्छ। म के भन्छु भने पहिलो कुरा त ज्ञानराज दाई चाहिँ मेरो आफ्नो सबदर जेठा दाई हुनुहुन्छ, त्यति मात्रै भएर म यो अभियानलाई साथ दिइराखेको होइन। यो अत्यन्तै जुन ढङ्गले बेलायतद्वारा चाहिँ विभेद भएको छ यो कुरा सम्बन्धी म जानकार छु धेरै पहिलाबाट, र यो अभियानलाई सफल बनाउनलाई मैले निरन्तर डे वानबाट लगभग हामी चाहिँ 10 वर्षबाट मैले साथ दिनै राखेको छु र यो मुद्दासँग म नजिक छु, मैले यो मुद्दालाई बुझेको छु। र जुन ढङ्गबाट 13 दिने रिले अनसन पश्चात म पनि यसमा जोडिएको छु, नेपालमा भएका साथीहरूलाई घचघच्याउने यो आन्दोलन र अभियानलाई चाहिँ सफल तुल्याउनलाई अभियानहरू चलाउने त्यो कामहरू मैले गरि नै रहेको छु। र जुन ढङ्गले चाहिँ अहिले पछिबाट आज 9 दिन भयो आमरण अनसन, र जुन ढङ्गले चाहिँ हाम्रा चाहिँ आमरण अनसन बस्नुभएका हाम्रा चाहिँ 3 जना
अग्रज दाईहरू उहाँहरूको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक भएको कुराले हामी अत्यन्तै चिन्तित छौँ र देश विदेशबाट मलाई फोन आएकै गर्छ, बेलायतबाट पनि फोन आइरहन्छ र यहाँका साथीहरूले पनि गोर्खासका साथीहरूले नै लो न रविनजी केही गर्नु पऱ्यो भनि नै रहनु भएको छ र त्यही ढङ्गले हामी पनि सुती नसुती एउटा पीडाले हाम्रा चाहिँ भोकहडताल आमरण अनसनमा बस्नुभएका हाम्रा दाई भाइहरू दिदीहरू मर्नु हुँदैन भन्ने त्यो चिन्ताले नै म चाहिँ दौडिरहेको छु र नभन्दै हिजो हामी चाहिँ नेपालमा रहनुभएका गोर्खा सत्याग्रहका संयोजक एलबी घिसिङ र महासचिव एसपी घिसिङ सहितको टोली हामी हिजो अध्यक्ष पशुपति शमशेर जवराजज्यूलाई हामी गुहार्न पुग्यौँ र नभन्दै उहाँले अत्यन्तै सिरियसली लिनुभयो र यो कुरा मैले गर्नुपर्छ र हाम्रा नेपाली दाजुभाइहरूलाई यसरी मर्न दिन्न भनेर जुन उहाँले अठोट लिनुभयो त्यही ढङ्गले उहाँले आज प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई भर्खरै मात्रै भेट्नुभयो र उहाँले आफ्नो कुरा राख्नुभयो र नभन्दै प्रधानमन्त्रीज्यूबाट पनि अत्यन्तै सकारात्मक कुरा आएको छ र गोर्खालीहरू मर्नु हुँदैन, हामी मर्न दिन्नौँ, भोलि नै हामी क्याबिनेट राख्छौँ र क्याबिनेट मार्फत हामी हङ्गर स्ट्याक तोडाउने उहाँहरूको मागलाई हामी केही सम्बोधन गरेर हामी कोसिस गर्छौँ भनेर भन्नुभएको छ र नेपालमा रहनुभएका जति पनि सत्याग्रह समितिका साथीहरू जुन हिसाबले मिहिनेत गरेर चाहिँ एउटा चाहिँ हङ्गर स्ट्याकमा बस्नुभएका हाम्रा दाजुभाइलाई बचाउनु लागिरहनु भएको छ, उहाँहरूसम्म दैनिकी संवादमा छु, सम्पर्कमा छु, एकछिनपछि पनि भेट हुँदैछ, उहाँहरूले जुन ढङ्गले काम गर्नुभएको छ अत्यन्तै प्रिय र तपाईँहरू लगायत सबै साथीहरू जुन ढङ्गले खट्नुभएको छ एकदम हृदयदेखि नै तपाईँहरूप्रति पनि आभारी छु र यो मुद्दा भनेको गोर्खाजहरूको मात्रै नभएर यो नेपालको मुद्दा बनेर गएको छ, नेपालका सञ्चार माध्यमहरूले पनि यसलाई धेरै धेरै मात्रामा कभरेज गरेको छ र आज हामी मेरो आन्तरिक पार्टीको हिसाबले राप्रपा पार्टीले आज हाम्रो आह्वान बमोजिम यो समस्यालाई बुझेर गोर्खालीहरूको समस्या सम्बन्धी बुझेर आज चाहिँ एउटा विज्ञप्ति नै निकालेको अवस्था छ र यो नेपाल र नेपालीको एजेन्डा हो, नेपाल र नेपालीको इस्यु हो, त्यसो भएकोले यसलाई राष्ट्रिय मुद्दाको रूपमा हामीले जुन ढङ्गले लिएका छौँ त्यही हुनुपर्छ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ अवश्य रहनेछ भन्ने मैले विश्वास लिएको छु। आमासँग कुरा भएको छ कि छैन अहिलेसम्म आज यो जुन आमरण अनसनको विषयमा लिएर? आमा अत्यन्तै चिन्तित हुनुहुन्छ, के गरेको ल, पहिला पनि यसो गर्यो, आम हडताल चाहिँ बस्यो, अनि एकरो छ ज्ञानराज, अब यो मुद्दा न उसको चाहिँ जीवनै भयो, यो मुद्दा गोर्खाजी इस्यु र उसको जीवनै यसरी गाँसियो, धेरै वर्ष भयो ज्ञानराजले के गरेको भनेर भनिरहनु भएको छ, लु बचाऊ दाईलाई कुरा गर्दैछौ भनेर आमाले भनिरहनुहुन्छ। रबिन चामलिङ राप्रपाका पूर्व प्रवक्ता मात्र होइन, आमरण अनसनकर्ता ज्ञानराज राईका कान्छा भाइ पनि हुन्। त्यसैले हामीले उहाँलाई सोधेका थियौँ आमा के भन्नुहुन्छ यतिखेर। आज आमरण अनसनको नवौं दिन, यो दोस्रो पटक अहिले बेलायत सरकारको रक्षा मन्त्रालयले गोर्खालीहरूसँग वार्ता गर्न निकै प्रयास गरिरहेको छ, पत्र पठाइरहेको छ, खबर पठाइरहेको छ, तर गोर्खालीहरूले भनेका छन् हामी बेलायत सरकारसँग वार्ता गर्दैनौँ, तपाईँहरू हाम्रो नेपाल सरकारसँग वार्ता गर्नुहोस्। सरकार बिच अर्थात् G2G वार्ता गरेर यो समस्या टुङ्ग्याउनु पर्छ भनेर नै अहिले यो आमरण अनसन गरिएको हुनाले उहाँहरूले वार्ता गर्न अस्वीकार गरेर निरन्तर आमरण अनसनलाई दिइरहनु भएको छ। यही आमरण अनसनलाई व्यापक जनसमर्थन जुटाउनको लागि हिजो भेटरनहरूले ठुलो ऱ्याली गर्नुभयो, यहाँलाई हामीले देखाएको छ। त्यसै गरी आज नेपालीहरूको नेतृत्वमा भूतपूर्व गोर्खालीहरू, नेपालीहरूबाट सञ्चालित सङ्गठनहरूले व्यापक रूपमा सहभागिता जनाए, आफ्नो कला संस्कृति प्रस्तुत गरे, भाषा पूजा गुठीले त लाखे नाच पनि प्रस्तुत गरे। यदि धेरै र्यालीमा सहभागी भए कि बेलायत सरकारलाई सडक व्यवस्थापन गर्न धौ। एउटा सङ्गठन म आज नाम दिन चाहन्न, यो अन्तिम घडीमा यो राम्रो समयमा किन नाम दिइरहनु। एउटा मात्रै सङ्गठन जसले सुरुदेखि विरोध गर्दै थियो सत्याग्रहको, आज पनि उसले सहभागिता जनाएन भने बिचमा एकपटक बिजिडब्ल्युएसले यसमा समर्थन नरहेको भने पनि यसपालि यो ऱ्यालीमा भने सहभागिता जनाएको छ। बिस्तारै यो विश्वव्यापी रूपमा बढ्दै गएको जनसमर्थन, सरकारको ध्यान आकर्षण, दुवै सरकारको विपक्षी दलको दबाब र समर्थनले यसपालि दुवै सरकारहरूलाई
त्यति सजिलो छैन गोर्खालीहरूलाई अल्मल्याउन र 2013 जस्तो बेलायतले झुक्क्याउन पनि। हामी पनि जाउँ त्यही र्याली भइरहेको ठाउँमा एकैछिन लन्डनमा। नेपाल राष्ट्रले र गोर्खा बसेर एउटा ट्याक्टिकल कमिटीले निकालेको रिपोर्ट छ। त्यो रिपोर्टको अन्तिम पेजमा हेर्नुभयो भने त्यहाँ के लेखिएको छ भने डेमन प्याटर्सन भन्ने एउटा सचिव लेभलको सिभिक भन्छ, उसले साइन गरेको छ, यहाँको राज्य मन्त्री माकलाङ अस्टले साइन गरेको छ, हाम्रो महामहिम पूर्व महामहिम राजदूतले साइन गर्नुभएको छ, गोर्खाले साइन गरेको छ। Hamro level le sir, three guys are dying in front of Boris Johnson and they are on a holiday. And I told openly to the media, what is this? Is this the human right? Rule of law you've been teaching to us? Aajako rally Nepal ka Pradhan Mantri Sherbahadur Deuwaji ko nirnay vipakshi dal ko dwitiya sarkar ko samarthan विभिन्न स्थानबाट आएको राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन, कानुन विदहरूको समर्थन, मानवाधिकारवादीहरूको समर्थन, नागरिक समाजको समर्थन, आइएलओको समर्थन, व्यापक सञ्चार माध्यमको समर्थनले यस पारि भने यो अन्तिम भनिएको आन्दोलन अन्तिम अन्तिम घडीको नजिक पुगेको हामीले पनि महसुस गर्न थालेका छौँ। त्यसै गरी गोर्खालीहरूको आमरण अनसन, सूचनाको अधिकार, 13 बुँदे टेक्निकल टिमको रिपोर्ट र अन्तर्राष्ट्रिय सम्बन्ध समितिले दिएको निर्देशन किन सरकारले पालना नगरेको भनेर सर्वोच्च अदालतमा शुक्रबार दायर भएको मुद्दाको आज पेशी थियो, तर आज पेशी हुन सकेन। आजको पेशीलाई भोलि सोमबार 11 बजे बिहान सारिएको छ। यस पेशीमा बस गर्नको लागि स्वयं आफ डाक्टर प्रोफेसर युवराज संग्रौला, त्यस्तै गरेर अर्का डाक्टर प्रोफेसर कुमार शर्मा आचार्य, त्यस्तै गरेर डाक्टर प्रेम राई लगायत
वरिष्ठ वरिष्ठ अधिवक्ता ज्यूहरुको आज सर्वोच्च अदालतमा उपस्थिति थियो। हेरौ न एकछिन त्यहाँको माहौल यो पर्खिने क्रममा। शेरबहादुर देउबाजीको सरकारको क्याबिनेटले निर्णय गर्नेछ कि सत्याग्रहीहरूको यो सत्याग्रह यथाशीघ्र कसरी तोड्ने सम्बन्धमा निर्णय। त्यसै गरी बेलायतलाई वार्ताको मिति तय गर्नको लागि नै भोलि नै जानकारी दिइनेछ भन्ने हामीले खबर प्राप्त गरेका छौँ। यता सरकारले एउटा निर्णय लिनु, अदालतले भोलि पेशी सार्दिनु, लन्डनमा यति ठुलो ऱ्याली हुनु, बेलायतको सरकारलाई नै ठ्याउको दुखाइ हुनु, बेलायतको रक्षा मन्त्रालयले वार्ता गर्न पटक पटक कोसिस गर्नु, यी सबै शुभ सङ्केतहरू हुन् 32 वर्ष लामो इतिहासमा गोर्खालीहरूको लागि। मैले पनि 15 वर्षदेखि यो आन्दोलनलाई हेरिरहेको छु, अनुभव गरिरहेको छु। यति धेरै जनसमर्थन, यति धेरै विश्वास, यति धेरै शक्तिशाली भएको यो हो। त्यसैले यो अन्तिम लडाईँ उहाँहरूले भन्नुभएको साँच्चैकै अन्तिम नै जस्तो छ। हामी भोलि हुने गतिविधि भोलि फेरि देखाउँला, अदालतदेखि सरकारको निर्णयदेखि बेलायतको निर्णयसम्म। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। म नेपाली, मेरो नेपाल। वेलकम टु म नेपाली युट्युब च्यानल। लाइक, कमेन्ट एन्ड सब्सक्राइब फर माई अपकमिङ न्यू भिडियोज।